राष्ट्रपति रामचन्द्र पौड्याल समक्ष नवनियुक्त तिनजना मन्त्रीले शपथ लिनु भएको छ बिहिबार दिउँसो राष्ट्रपति कार्यालयमा आयोजित विशेष समारोहमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले पद तथा गोपनीयताको शपथ लिनुभएको हो राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार नेपालको संविधानको धारा असी बमोजिम राष्ट्रपति पौड्याल समक्ष नवनियुक्त तीन मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको हो राष्ट्रपति पौड्यालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा उहाँहरूलाई बुधबार मन्त्री पदमा नियुक्त गर्नुभएको थियो तिनजना नै काङ्ग्रेसका तर्फबाट मन्त्री बन्नुभएको हो कानुन मन्त्री बन्नुभएका धनराज गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति समेत रहनुहुन्छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेत केन्द्रीय सदस्य हुनुहुन्छ शपथ समारोहमा उपराष्ट्रपति रामसाय प्रसाद यादव प्रधानमन्त्री दाहाल सभामुख देवराज घिमिरे कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्के मन्त्रीहरू संवैधानिक निकायका प्रमुख सुरक्षा निकायका प्रमुख उच्च सरकारी कर्मचारी लगायतको सहभागिता रहेको थियो